जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आजको वचनको शीर्षक छ एक घण्टा पनि जागा रहन सकेन। यो भनाइ प्रभु येशूको उहाँले गेत्सेमनीको जो बगैँचामा आफ्ना चेलाहरूलाई यो प्रश्न गर्न भएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, अहिले लकडाउनको समयमा तपाईँले जो प्रार्थनामा समय बिताउन चाहिराख्नु भएको हुन सक्दछ र यो अवस्थामा कसरी एक घण्टा प्रार्थनामा बिताउने भन्ने तपाईँको मनमा हुन सक्दछ। र मैले केही समय अगाडि चाहिँ पुरानो करारबाट पवित्र पालको प्रार्थना भनेर चाहिँ एक घण्टा प्रार्थनामा बिताउने चाहिँ सिकाएको थिएँ। र आज मैले मत्तीको पुस्तक 6 अध्यायको 9 पददेखि 13 पदमा जहाँ प्रभु येशूका चेलाहरूले प्रभु बप्तिस्मा दिने यूहन्नाका चेलाहरूले त कसरी प्रार्थना गर्ने हो उहाँहरूले सिक्नु भएको थियो, यानि उहाँलाई सिकाउनु भएको थियो गुरुले, हामीलाई पनि सिकाउनुहोस् न प्रार्थना गर्नको लागि भन्दाखेरि प्रभुले यो उत्तर दिनुभएको थियो। र मत्तीको पुस्तक 6 अध्यायको 9 पददेखि 13 पदसम्म प्रभुले यसरी प्रार्थना गर्नु भनेर चाहिँ चेलाहरूलाई सिकाउनु भयो। यो खण्डलाई म पढिदिन्छु। धर्मशास्त्रमा यसरी लेखिएको छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्, आमेन भनेर चाहिँ प्रभुले प्रार्थना यसरी गर्नु भनेर चाहिँ चेलाहरूलाई सिकाउनु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डलाई मैले 7वटा पोइन्टमा बाँडेको छु। र पहिलो पोइन्ट छ तपाईँको नाउँ पवित्र गरियोस्। सृष्टिकर्ता परमेश्वरले प्रार्थना सुरु यसरी गर्नु भनेर चाहिँ सिकाउनु भयो। र उहाँको नाउँ पवित्र कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ उहाँको नाउँलाई बढी बढाउ गरेर हो। जसरी तपाईँ एल्सडाई परमेश्वर, सर्वशक्तिमान परमेश्वर, तपाईँ एडोनाई परमेश्वर, शक्तिशाली शासक परमेश्वर, त्यस्तै गरेर एलोहिम परमेश्वर, तपाईँ जीवित परमेश्वर, जेहोवा निस्सी, विजयको झन्डा परमेश्वर, जेहोवा जिरे जो जुटाउनु हुने परमेश्वर, इमानुएल हामीसँग नै आउनुहुने, हामीसँगै रहनुहुने परमेश्वर, जेहोवा शलोम शान्तिको परमेश्वर, जेहोवा सिडिक्नियो धार्मिकताको परमेश्वर, अनि जेहोवा रोही तपाईँ हाम्रो गोठाला हुनुहुन्छ भन्नेदेखि लिएर मूसालाई उहाँले त्यो मरुभूमिको जङ्गलमा म हुँ जो म हुँ भनेर चाहिँ उहाँले त्यो उत्तर दिनुभएको थियो। अनि तपाईँ म हुँ जो म हुँ भन्ने परमेश्वर पछि मानिसको रूप लिएर येशू मसीह भएर आउनु हुँदाखेरि योनाको पुस्तक 14 अध्यायको 6 पदमा भन्नुभयो, बाटो म हुँ, सत्य म हुँ र जीवन म हुँ, म हुँ, म हुँ भनेर चाहिँ तपाईँले त्यहाँ उहाँले भन्नुभयो। र म हुँ भन्ने परमेश्वर तपाईँको नाउँको महिमा भएको होस्। तपाईँ अल्फा अनि ओमेगा परमेश्वर, सुरु गर्ने परमेश्वर र अन्तमा अन्त गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ भनेर चाहिँ यस प्रकारले जति उहाँको नामहरू जान्नुहुन्छ उहाँको नाउँलाई तपाईँले बढी बढाउ गर्न सक्नुहुन्छ। र यो पहिलो खण्डमा तपाईँको नाउँ पवित्र गरियोस् भन्ने कुराहरू त्यहाँ तपाईँले पुरा गर्न सक्नुहुन्छ। र त्यस्तै दोस्रो खण्डमा तपाईँको राज्य आओस् भनेर चाहिँ त्यहाँ भनिएको छ। र भजन सङ्ग्रहको पुस्तक 145 को 13 पदमा उहाँको राज्य चाहिँ अनन्तको राज्य छ भनेर चाहिँ भनिएको छ। र अहिले जो राज्यमा हामी बसिरहेका छौँ, जुन प्रकारको राज्यको परिस्थितिहरू हामीले देखिरहेका छौँ, सरकारमा जनताहरू गएर कुनै पनि कामहरू गर्न चाहिराख्नु भएको अवस्था छैन, किनकि लोभको कारणले गर्दाखेरि मानिसहरूलाई निस्वार्थ प्रकारले सेवाहरू त्यहाँ दिइँदैन। त्यसले गर्दाखेरि बडो सङ्कष्टको अवस्थाहरू छ। कृषिको अवस्था हेरौँ भने त्यो लोभको कारणले गर्दाखेरि त्यो युरिया मल लगायत अन्य मलहरू हालेको कारणले गर्दाखेरि मानिसको स्वास्थ्य बिग्रिरहेको अवस्था छ। व्यापारको कुराहरू
सबैतिर तपाईँले हेर्नुहुन्छ यो राज्यमा भने व्यापार बन्द, यी सबै लोभको कारणले गर्दाखेरि मानिसहरूलाई झुक्क्याउने, ठग्ने, यानि नक्कली सामानहरू बिक्री गर्ने यो प्रकार कुराहरू भइरहेको छ। शिक्षा क्षेत्रमा तपाईँले हेर्नुहुन्छ भने एउटा राज्यमा शिक्षामा मानिसहरूले सिकेको ज्ञान बुद्धिबाट अब ईश्वरै छैन भनेर चाहिँ सिकाउन थालिएको छ। बाँदरबाट मान्छे आयो भन्ने त्यस्तो झुट कुराहरू सिकाउन थालिएको अवस्थाहरू छ। र अस्पतालको कुरा हेर्नुहुन्छ भने जहाँ सेवा दिनुपर्ने हो, सबै मानिसहरू गएर सेवा प्राप्त गर्नुपर्ने ठाउँहरूमा अहिले सबै व्यापार बन्दको काम कुराहरू हुँदछ। त्यसले गर्दाखेरि सबै अपराध भएको दाहिने देब्रे जता हेर्दा पनि अपराध तपाईँले देख्नुहुन्छ। र तपाईँले प्रार्थना गर्दाखेरि प्रभु तपाईँको राज्य आएको होस्, अब तपाईँको धार्मिकताको राज्य आएको होस् र तपाईँको राज्य जब आउँछ यो चाहिँ अनन्तको राज्य हो र यी सबै अपराधबाट हामी छुट्नेछौँ र सबै मानिसहरू छुट्नेछन्। ती मानिसहरूले तपाईँ सृष्टिकर्ता परमेश्वर भनेर उनीहरूले चिनेर चाहिँ तपाईँ जीवित परमेश्वरको अनन्तको राज्यलाई उनीहरूले पर्खेर बस्न सकेका हुन्। तपाईँको राज्य आएको होस् भनेर तपाईँले त्यसरी प्रार्थना गर्न सक्नुहुनेछ। र तेस्रो खण्डमा तपाईँको इच्छा पुरा भएको होस् जस्तो स्वर्गमा छ भनेर चाहिँ भन्ने उसमा चाहिँ प्रभु मानिसहरूको इच्छाले आज संसारको गतिविधि यस्तो बनाइसक्यो। संसार सबै फोहोर अवस्थाहरू जस्तो भइरहेको छ। संसार सबै अपराधको अवस्थाहरू भइरहेको छ। म आफ्नै इच्छालाई विचार गरेँ भने पनि मेरो इच्छाले खराब कामहरू गर्न लगाउँदछ। त्यसले गर्दाखेरि जस्तो तपाईँको स्वर्गमा इच्छा छ त्यस्तै मेरो जीवनमा पुरा भएको होस् भनेर चाहिँ तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। र यस सम्बन्धी मैले एउटा उदाहरण दिँदाखेरि एकजना जवान बहिनीलाई चाहिँ एकजना केटा मानिसले उहाँसँग बिहा गर्नको लागि प्रपोज गर्नुभएछ र उहाँलाई त एकदम त्यो केटा मन परेको रहेछ, हुन्छ भनेर चाहिँ भन्नै लाग्नु भएको त भित्र पवित्र आत्मा परमेश्वरले एकदम अशान्ति हालिदिनु भएछ र हुँदैन भनेर चाहिँ भन्नुभए पछाडि यो बहिनी प्रभुमा निकै हुर्केकी बहिनी रहेछिन्। आफ्नो इच्छालाई त्यागेर परमेश्वरको इच्छा हुन दिएर उहाँले म तपाईँसँग बिहा गर्न सक्दिनँ भनेर चाहिँ तिनले इन्कार गरेछिन्। र पछि गएर त्यो केटाले अर्को केटीसँग बिहा गर्नु भएछ। बिहा गरेपछि त त्यो केटाको त यस्तो स्वभाव रहेछ अरे कि उहाँले आफ्नो गवाईमा भन्नुहुन्छ त्यो त उसले ममा त्यो स्वभाव देखाएकै थिएन। उसले बिहा गरेको केटीलाई त बिहानै कुट्ने, बेलुकै कुट्ने, एकदम नरकमा राखे जस्तै गरेर चाहिँ राख्यो अरे। त्यसले गर्दाखेरि जहिले पनि परमेश्वरको इच्छा चाहिँ राम्रो हुन्छ, सफल हुन्छ भनेर चाहिँ त्यो बहिनीले आफ्नो गवाईमा भनेकी छिन्। र यो तेस्रो खण्डमा तपाईँले प्रार्थना गर्नुहुँदाखेरि प्रभु मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा भएको होस् भनेर चाहिँ तपाईँले त्यस प्रकारले जति लम्ब्याएर प्रार्थना गर्न सक्नुहुन्छ त्यहाँ तपाईँले प्रार्थना गर्न सक्नुहुनेछ। त्यो नानीको आफ्नै इच्छाले त्यो केटासँग उहाँले निर्णय गरेर चाहिँ बिहा गर्नुभएको भए त उहाँको जिन्दगी त खतम अवस्थामा जाने थियो रहेछ। र चौथो उसमा चाहिँ मलाई दिनभरिको भोजन आज दिनुहोस् भनेर चाहिँ यो प्रकारले प्रार्थना गर्नु भनेर प्रभु येशूले सिकाउनु भयो। र यस अवस्थामा बिहान बेलुकीको खाना मात्रै नभएर तपाईँको भौतिक सबै आवश्यकताहरू जे छन् यो चौथो नम्बरमा तपाईँले सबै भौतिक आवश्यकताहरूलाई प्रभु मेरो आवश्यकता यो हो, मलाई खानाको समस्या छ भने मलाई खाना जुटाइदिनुहोस्, मेरो लुगाफाटाको समस्या छ भने लुगाफाटा जुटाइदिनुहोस्, फी तिर्नको समस्या छ भने फी तिर्ने पैसा जुटाइदिनुहोस्, जागिरको समस्या छ भने जागिर जुटाइदिनुहोस्, लिएर जति पनि भौतिक तपाईँको आवश्यकताहरू छ यो चौथो नम्बर पोइन्टमा तपाईँले खोदली सम्झी सबै प्रकारका कुराहरू जम्मा गरेर यो खण्डमा तपाईँले प्रार्थना चढाउन सक्नुहुन्छ। र पाँचौँ नम्बर जो प्रार्थना उसमा चाहिँ प्रभु येशूले पाँचौँ नम्बरमा सिकाउनु भयो मेरो पाप क्षमा गर्नुहोस् जसरी मैले अरूहरूको पाप क्षमा गरेको छु भनेर चाहिँ पाप क्षमा दिने कामहरू त्यो खण्डमा हामीले गर्नुपर्छ। पाप क्षमाहरू दिएनौँ भने हाम्रो प्रार्थना लाग्दैन भनेर चाहिँ बाइबल धर्मशास्त्रमा प्रभु येशूले यो प्रार्थना सिकाइसक्नु भएपछि ठ्याक्कै त्यो मन्दिर पनि उहाँले ती कुराहरू सिकाउनु भयो। साथै मत्तीको पुस्तक 18 अध्यायमा उहाँले निर्दय नोकर भन्ने एउटा दृष्टान्त भन्नुभयो। त्यहाँ एकजना दासले
10,000 सुनका सिक्काहरू मालिकबाट बाँकी लिएको थियो र उसले रुई कराई गरेर मलाई क्षमा गर्नुहोस् भनेर चाहिँ उसले मालिकसँग चाहिँ यसरी क्षमा माग्यो र मालिकले पनि उसलाई क्षमा दिनुभयो। तर त्यही मान्छे फर्केर घर जाँदै गर्दाखेरि बाटोमा ऊबाट 100 चाँदीको सिक्का लगेको उसबाट बाँकी लग्ने मानिसलाई उसले बाटोमा भेट्यो र किन पैसा नतिरेको हँ भनेर चाहिँ उसले यसरी सोद्धाखेरि हजुर म अहिले तिर्न सकिनँ, म पछाडि तिर्छु भन्दाखेरि उसले त क्षमा दिँदै दिएन र त्यसलाई समातेर लगेर प्रहरीको जिम्मा लगाएर जेल हालिदियो। र यही कुरालाई अर्को एकजना मान्छेले पहिला यो मान्छेलाई क्षमा दिने साउकोमा गएर कुरा सुनाइदिए पछाडि यो मानिसलाई चाहिँ त्यो साउले फेरि पक्रेर मैले तँलाई 10,000 सुनको सिक्काको क्षमा दिएँ भने तैँले 100 चाँदीको सिक्काको क्षमा दिन सकिनस् भनेर चाहिँ उसलाई पनि लगेर जेल हालिदियो। र प्रभु येशूले भन्नुभयो त्यो साउको जो भूमिका छ त्यो चाहिँ परमेश्वरको भूमिका हो, तिमीहरूले क्षमा गरेनौ भने तिमीहरूले क्षमा पाउने छैन भनेर चाहिँ त्यहाँ प्रभु येशूले स्पष्ट गर्नुभयो। त्यसले गर्दाखेरि यो 5औं पोइन्टमा प्रिय दाजुभाइ दिदीबहिनीहरू तपाईँले क्षमा लिने दिने सम्झी क्षमा लिने दिने कुराहरू गर्नुहोस्। र 6औं पोइन्टमा मलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस् भनेर चाहिँ प्रभु येशूले यस खण्डमा सिकाउनु भयो। र दुष्टले जहिले पनि तपाईँलाई परीक्षामा ल्याउनको लागि उसले एकदम व्यस्तसँग तपाईँको हरेक चाल, हरेक विचार, हरेक हिँडाइ, हरेक गराइहरूलाई हेरिरहेको छ। जसरी अयुबलाई परीक्षामा ल्याउनको लागि परमेश्वरसँग अनुमति माग्यो, पत्रुसलाई परीक्षामा ल्याउनको लागि प्रभु येशूसँग दुष्ट आत्माले अनुमति मागे भनेर चाहिँ लुकाको पुस्तक 22 अध्यायमा लेखिएको छ। र तपाईँ र मलाई पनि परीक्षामा ल्याउनको लागि यसले परमेश्वरको छेउमा गएर उसले अनुमति मागिरहेको हुँदछ। तर त्यो अवस्थालाई घटाउनुको लागि प्रभु येशूले 6औं नम्बर पोइन्टमा सिकाउनु भयो, मलाई परीक्षामा आउनको लागि अनुमति नदिनुहोस् तर दुष्टदेखि बचाउनुहोस् भनेर चाहिँ तपाईँले त्यसरी प्रार्थना गर्नुपर्दछ भनेर चाहिँ भनिएको छ। र यो खण्डमा प्रार्थना गर्नु हुँदाखेरि त्यसलाई डाँट्नुहोस्, तपाईँले तँलाई पिताले स्वर्गबाट धरतीमा झारिदिनु भयो र पुत्र येशू ख्रीष्ट धरतीमा आउनु भएर क्रुसमा उहाँ टाँगिनु हुँदाखेरि तँलाई लाज मर्दो पारिदिनु भयो भनेर चाहिँ तपाईँले त्यस प्रकारले डाँट्नुहोस् त्यसलाई। र याकुबको पुस्तक 4 अध्यायको 7 पदमा यसो भनिएको छ कि तपाईँ परमेश्वरको अधीनतामा बस्नुहोस् र दुष्टलाई डाँट्नुहोस् र त्यो तपाईँदेखि भाग्नेछ। र यो खण्डमा चाहिँ सारा दुष्ट जे जति दुष्ट आत्माको चर्तीकालहरू घरमा आफूले काम गर्ने ठाउँमा लगायत यताउता देखिराख्नु भएको छ त्यसलाई साफ डाँट्नुहोस्। र 7औं पोइन्टमा चाहिँ प्रभु येशूले यसरी क्लोज गर्नुभयो, राज्य, पराक्रम र महिमा तपाईँको हो, सदा सर्वदा हो भनेर चाहिँ उहाँले भन्नुभयो। र यो अन्तिम क्लोज गर्दाखेरि पनि उहाँको महिमा गरेर यी सबै तारा जति सृष्टि भएका छन्, धरतीमा भएका समुद्रदेखि लिएर वन्यजन्तुहरू, पशुपक्षीहरू, समुद्रमा भएका पशुपक्षीहरू लगायत बोट बिरुवाहरू लगायत यी सबै कुराहरू तपाईँको हातको रचनाहरू हुन्। प्रभु म यी कुराहरू हेरेर तपाईँको महानतालाई म सम्झन्दछु, तपाईँलाई धन्यवाद दिन्छु। र 8 नम्बर भजनमा भने जस्तो नै महान ईश्वर विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो भने जस्तो नै राज्य तपाईँको हो, पराक्रम तपाईँको हो, महिमा सदा सर्वदा तपाईँको हो र आमेन भनेर चाहिँ यसरी क्लोज गर्नु भनेर चाहिँ उहाँले सिकाउनु भयो। र तपाईँले यस प्रकारले प्रार्थना गर्नुभयो भने तपाईँको 1 घन्टा सजिलैसँग बित्न सक्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।